भन्ने दर्शकबिन, देश यति बेला एउटा महासङ्कटमा छ। महामारीको दलदलमा विश्व नै फँसिरहेको बेला नेपाल पनि यसबाट अछुतो हुन सक्दैन। यस्तै अवस्थामा देशमा राष्ट्रियताको मुद्दा यति बेला एकदमै पेचिलो बनेर गएको छ। चाहे सीमा विवादको कुरा होस्, चाहे अहिलेको एमसिसीको विवाद होस्, या राष्ट्रियतामाथिको चाहिँ त्यसलाई एकदम घृणा गरेको भनेर भन्छन् कतिले, अर्काको भाषा बोलेको भनेर पनि आइरहेको छ। त्यो राष्ट्रमाथिको थिचोमिचो पनि भन्ने गरिएको छ। यस्तै यस्तै विषयमा छलफल गर्नको लागि हामीसँग हुनुहुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपाल। तपाईँलाई स्वागत छ। धन्यवाद। अहिले पछिल्लो समयको यो जुन सदनमा चाहिँ संसदमा हिन्दी भाषाको चर्चा चलिरहेको छ नि, यसलाई कसरी हेर्नुभएको छ? जुन सरिता गिरीले बोल्नुभयो यसलाई चाहिँ एकदम उचालिएको छ, कसरी हेर्नुभएको छ? होइन, यो त त्यसै पनि आपत्तिजनक छ, किनभने नेपालमा हिन्दी भाषा चाहिँ बोल्नेहरू अथवा चाहिँ खास गरी मातृभाषाको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ 0.02 कि कति मात्रै छ हाम्रो त्यो प्रतिशतको हिसाबले। अब नेपाली पछि मैथिलीको कुरा छ। अब यहाँ चाहिँ मैथिलीलाई दबाउनको निमित्त योजनाबद्ध रूपमा, रणनीतिक रूपमा अब हिन्दी भाषाको प्रयोगलाई बढाइयो। अब नेपालीहरूले हिन्दी सिनेमा हेर्छन् अनि हिन्दी बुझ्छन् भन्ने अर्थमा अब त्यो त्यसो त्यो कुरालाई आक्रमण गरेर चाहिँ यो चाहिँ अब नेपाली पछि चाहिँ सम्पर्क भाषा हो, सबैले बुझ्छन् भन्ने अफवाह फैलाउँदै सदनमा समेत बोल्दाखेरि अब हिन्दी भाषा बोल्नेहरूको सङ्ख्या अब 5-7 जना 5-7 जनाको नै हाराहारीमा देखिसकेका छ। र उनीहरूले चाहिँ के भने, म चाहिँ अब इन्डियाली प्रभावलाई अब नेपालमा विस्तार गर्नुको निमित्त भाषिक प्रदूषण समेत फैलाउने उद्देश्यका साथ उनीहरू आएका हुन्। र अब अहिले जुन तपाईँले कुरा गर्नुभयो, एकजना सही सांसद सरिता गिरीको, अब इन्डियाकी पुत्री अब नेपालकी बुहारी, तर अब गिरीहरूको नेपालीसँग बिहा गरिसकेपछि अब उनलाई नेपाली आउँदैन होइन। यो त के भने, इन्डियालाई खुसी पार्नुको निमित्त त्यो भाषा प्रयोग गरेको न हो, यो त प्रष्ट छ, यो रणनीतिक कुरा हो, त्यो हाम्रो निमित्त आपत्तिजनक छ। र त्यो चाहिँ अब संसदले निर्णय गर्नुपर्ने कुरा हो, जुन चाहिँ मातृभाषा होइन। अब ठिक छ, अङ्ग्रेजी भाषामा बोल्ने भए अन्तर्राष्ट्रिय भाषा हो, मान्यता प्राप्त छ अन्तर्राष्ट्रिय भाषाको रूपमा। यस्तै अन्तर्राष्ट्रिय भाषाको रूपमा चिनिया भाषा पनि छ, अरू पनि भाषाहरू छन्। अब त अन्तर्राष्ट्रिय रूपमा प्रयोग गर्ने भए अङ्ग्रेजी बोल्नु पऱ्यो, होइन भने अब सम्पर्क भाषा पनि हाम्रो चाहिँ राष्ट्रभाषा पनि नेपाली बोल्नु पऱ्यो, होइन भने मैथिली बोल्नु पऱ्यो, अब नि बोल्नु पऱ्यो, बच्चीका भाषा पनि प्रयोग हुन्छ तराईमा, त्यो पनि त्यो बोल्नु पऱ्यो। अब त्यसरी जानुपर्नेमा अब के भने, इन्डियाको प्रभाव क्षेत्र चाहिँ यसकारण हो कि नेपालको संसदमा पनि हिन्दी भाषा बोलिन्छ भन्ने कुरा बाहिर देखाउनुको निमित्त त्यो प्रायोजित रूपमा त्यो भाषाको प्रयोग हुँदै आएको हो। र यसलाई हामी मान्दैनौँ, यो चाहिँ संसदले त्यसलाई रोक्नुपर्छ भन्ने हाम्रो माग हो। विगतमा पनि विशेष गरी मधेसवादी दलका नेताहरूले हिन्दीमा बोलेका सुनेको छौँ हामी, होइन, सदनमै बोलेका छन्। इभन यतिकै उपराष्ट्रपतिले हिन्दीमा शपथ ग्रहण गरेका थिए, पछि त्यसलाई फेरि रि गरियो, त्यो एउटा चरण हो, पछिल्लो समय पनि हामीले सुनेका छौँ। तर यही चरणमा आएर सरिता गिरीले हिन्दी बोल्दा मात्र चाहिँ किन हिन्दी विरोध भयो जस्तो मान्नुहुन्छ? होइन, यो चाहिँ के भने, सरिता गिरीले हिन्दी मात्रै बोलेको भए त अहिले पनि संसदमा अझै पनि हिन्दी भाषा बोलिरहेको छौँ। तर सरिता गिरीको बदमासी, उसको चाहिँ बदनियत केमा छ भने, नेपालमा बस्ने, नेपालको संसदमा प्रतिनिधित्व गर्ने, नेपाली जनताको प्रतिनिधि भनेर संसदमा आउने, अनि नेपाली भूभागको अखण्डताका पक्षमा नलागेर इन्डियन इन्ट्रेस्टमा अब हाम्रो चाहिँ सुवर्ण सन्धिकालभन्दा धेरै अगाडि, किनभने नेपाल त विश्वका प्राचीनतम मुलुकहरू मध्ये अब 11 कि 12 मुलुक छन् इन्डिपेन्डेन्ट, तर एकदम प्राचीन, त्यसमा नेपाल पनि पर्छ भने, इन्डिया त अहिले भर्खर 1947 जन्मेको मुलुक होइन। अनि उसले चाहिँ इन्टिग्रल पार्ट अफ नेपाल, हाम्रो चाहिँ लिप्या धुरा कालो पानी रेगुलेटलाई, यो कहाँ हो, यो त इन्डियाको हो, कहिलेदेखि नेपालको छ र भन्ने आशयले अब नेपालको भू अखण्डता, राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता विरुद्ध
नेपालकै संसदमा बसेर उठेर बोल्नु चाहिँ त्यो राष्ट्रघात हो। त्यस सन्दर्भमा चाहिँ सरिता गिरीले बोलेको हिन्दी भाषाको विरोध भएको हो। यद्यपि अरूले हिन्दी भाषामा बोल्दाखेरि पनि छिटबुट रूपमा चाहिँ त्यो हुन हुँदैन, किनभने त्यो चाहिँ हाम्रो मातृभाषा होइन। त्यहाँ तराईमा त्यसरी चाहिँ मातृभाषाको रूपमा बोलिँदैन, समग्र भाषाको रूपमा चाहिँ प्रचार गरे जस्तो पनि होइन। भन्दा भन्दै पनि त्यो बोल्दै आएको थियो, त्यसले रोकेको थिएन। तर उसले चाहिँ हाम्रो भौगोलिक घटनामाथि नेपाल आमाको अस्मितामाथि प्रहार गरेको होला, यति धेरै विरोध चाहिँ जनमानसमा र अब सडकमा पनि देखिएको। जस्तो तपाईँले अब ग्रेटर नेपाल हामी फर्काउन सक्छौँ भनेर एउटा अभियान पनि अगाडि बढाउनु भएको छ, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको आफ्नै अध्यक्ष पनि हुनुहुन्छ होइन। यस्तो अवस्थामा जुन चाहिँ नेपालको भूभाग एकातिर मिचिनु, त्यो कुरा अहिले पेचिलो भएर आउनु, सीमा विवादको कुरा, अनि त्यस्तो बेलामा चाहिँ सरिता गिरी जस्ता व्यक्तिहरू चाहिँ सदनमा त्यसरी बोल्नु, केही कनेक्सन हुनसक्छ, प्रतिनिधि हुनसक्छ त्यो? अहिले यो त के भने एउटा चाहिँ अर्को गरेको मैले भर्खर पनि यहाँ कुरा भएको थियो, एकजना बहिनी छ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने अब लिपुलेख लिप्या झुरा को प्रसङ्ग उठाउँदाखेरि त इन्जिनियरहरूले सरकारी मार्फत विरोध गरायो भने एटम नेपालको कुरा नै उठाउने भन्छ के गर्थ्यो होला भन्ने कुरा उठाएको थियो कि। अनि अब अहिले कुरा चाहिँ के भने तपाईँले एकदम कहिले काहीँ त्यो दिमागमा नआएको कुरा भने अब तपाईँले भनेपछि स्ट्राइक गर्यो कि अहिले चाहिँ के भने अब इन्डियाभित्रै पनि सामाजिक सञ्जालहरूमा युट्युबहरूमा अब ठुला चाहिँ राजनीतिक मान्छेहरूले पनि र अलिकति बौद्धिक मान्छेहरूले पनि नेपालले उठाएको नेपालको मुद्दा चाहिँ अब सही छ, यो चाहिँ अब 1950 आर्टिकल 8 चाहिँ यो सुगोल सन्धि रद्द गरेको भन्दा नेपालले क्लेम गर्न पाउँछ भन्ने कुरा त अब इन्डियाभित्रै उठिसक्यो। अनि त्यो सन्दर्भमा अब नेपालमा चाहिँ सरिता गिरी मार्फत अब हामी चाहिँ एटम नेपालको कुरा त छोडौँ, हामी लिप्या झुरा पनि मान्दैनौँ भन्ने भारतको हर्षणलाई चाहिँ सरिता गिरी मार्फत बोल्ने एउटा चाहिँ अब दुष्प्रयास भन्ने कि दुस्साहस भन्ने अब त्यो उनीहरूले गरे र यसले चाहिँ अब एकदम नेपालको मुद्दालाई भैजल पार्छ भनेर त म कुनै किसिमको पनि अलिकति पनि आशा गर्दिनँ। तर अब कुरा केमा उठिरहेको छ भने अहिले तपाईँले भन्नुभएको कुरा पछि तपाईँ क्वेसन सोध्नु होला, म अलिक अगाडि मैले भन्न चाहेँ। अब यो मोरल क्वेसन हो एकदम नेपाल कसरी भने 1950 जुलाई 30 तारिकमा भएको नेपाल भारतको शान्ति र मैत्री सन्धि भन्ने जुन नाम दिएको छ त्यसमा आर्टिकल 8 चाहिँ सुगोल सन्धि लगायतका तमाम सन्धि जो बेलायतसँग गरी रद्द हुन्छ भन्ने, अनि नेपालको बेलायतको बिचमा फेरि 1950 अक्टोबर 30 तारिकमा पनि सन्धि भएको छ त्यसमा पनि धारा 8 सुगोल सन्धि रद्द भयो भन्ने, अनि सुगोली सन्धि सन्धि गर्न हामीले जमिन छोड्नु पऱ्यो किनभने ब्रिटिसहरूले हामीलाई जितेर हामीलाई चाहिँ जबरजस्ती अब हाम्रो जमिनमा कब्जा गरेर त होइन नि त, उनीहरूले त सन्धि गरेर पनि बाँधेन नि त हामीलाई, त्यो सन्धिमा भगाइदा लेखेको छ कति जमिन हामीले छाड्नु पऱ्यो भनेर, भनेपछि सन्धि गरेर छोडेको जमिन सन्धि गरेरै अब त्यो सन्धि छैन भनिसकेपछि त हामीले पाउनुपर्ने हो नि, अनि सन्धि गरेर जमिनको पनि सन्धि गरेर फिर्ता भइसकेपछि पनि त्यो जमिन के अरे उनीहरूकै कब्जामा रहिरहने यो त नैतिक कुरा त होइन। त्यस कारणले हामीले नैतिक प्रश्न उठाएका हौँ, त्यस कारण यो नैतिक प्रश्नको जवाब चाहिँ नेपालले मात्र होइन इन्डियाले पनि दिनुपर्छ सँगसँगै। त्यहाँ त हामी जान्छौँ यो एउटा चाहिँ आगो सल्काउने एउटा प्रक्रियाको रूपमा कतिपयले चाहिँ विश्लेषण गरेका छन्। सरिता गिरी जसरी बोलिन् उनले चाहिँ त्यसलाई चाहिँ संशोधन गर्न विधेयक दर्ता हुँदा त्यसको खारेजीको माग पनि तिनले गरिन् होइन, त्यस पछाडिको त एउटा उत्कर्षमा त्यो उसले सल्काउनु खोजेको आगो र हामीले त विस्तार गर्नु खोजेको हामीले त आज होइन नि त भनिन्छ, नेपालले त 30 पहिले आवाज उठाएको संस्थागत रूपले पनि 15 हामीले त के भने सन्धिमा भएको कुरा सन्धि रद्द भइसक्यो भनेर हामीले कानुनी अभ्यासका कुरा पनि हामीले सँगसँगै उठाएका छौँ। उसले जस्तो अहिले भर्खर नै हामीले चाहिँ अब उनीहरू इन्डियाले चाहिँ अब 31 हाम्रो जमिनलाई उसले पोलिटिकल व्यापार राख्यो, हामीले त भर्खर जब उसले चाहिँ हाम्रो जमिनमा बाटो बनाएर उद्घाटन गऱ्यो भने बल्ल ओहो अब त अति भयो भनेर चाहिँ म्याप निकालेको न हो होइन, अनि यति बेला आएर अब उसले चाहिँ अब यतातिर सरकारले संशोधन प्रस्ताव पेस गर्ने उसले चाहिँ त्यो संशोधन विरुद्ध फेरि अर्को संशोधनको कुरा गर्ने भनेको थिइन्, ऊ त नेपाल राज्य विरुद्ध नै उसले चुनौती दिइरहेको थियो। एउटा सांसद सिङ्गो संसद विरुद्ध कसरी उभिन्छ, कसको सहारामा उभिन्छ, कसको ब्याकिङमा उसले त्यो कुरा गरिरहेको छ, यो अवस्थामा त जस्तो सत्तारूढ दलदेखि प्रतिपक्षीदेखि लिएर स्वयं उनी भएको पार्टीले समेत चाहिँ विज्ञप्ति जारी गरेको छ उनी विरुद्धमा होइन, पार्टीले आफै कारवाही गर्ने पनि भनेको छ र
केही युवाहरूको समूह त यस्तो देखेँ कि कालो झन्डा गाड्दैदेखि गएर उनको चाहिँ त्यो गेट तोड्नेसम्मको अवस्था भइसक्यो भने उनलाई त कारवाही होला नि त। अनि कारवाही चाहिँ आज बिहान म तपाईँले अब भनिहाल्नुभयो, आज बिहान हाम्रो चाहिँ केटा नेपाल राष्ट्रपति पर्दाको कोषाध्यक्ष नवीन खड्का हुन्छ, उहाँको चाहिँ यातायातको साधन पनि भएकोले ल सरकारको घर हेर्न जाने भनेर हामी गयौँ बिहान। जाँदाखेरि चाहिँ 50-60 जना प्रहरी चाहिँ त्यहाँ बाटैको तयार गरेको जस्तो घरको भन्दा अगाडि नै, अनि हामीले चाहिँ अब उसो घर जाने नभनेर हामी यो बाटोबाट जानु पऱ्यो भन्दाखेरि पनि जानु दिएन होइन। अनि सडकको मोडेल जाँदाखेरि एकजना प्रहरीले चाहिँ खरिदो नेपाल भनेर उचाल्नु भएको मैले सुनेँ होइन। भनेपछि ऊ राष्ट्रघातीलाई सुरक्षा दिनुपर्ने नेपाल सरकारको बाध्यता के होइन? अब होला किनभने अब चाहिँ इन्डियनको दबाब होला होइन, किनभने ऊ त इन्डियाको ब्याकिङमा बोलिरहेको मान्छे हो नि त, त्यस कारणले अब इन्डियाको दबाबमै उसले सुरक्षा पाएको होला। तर के भने अब सरकारले कारवाही गर्ने कुरा नेपालको कानुनअनुसार राष्ट्रघातका विरुद्धमा उसले उसले जेल गर्नुपर्छ होइन, अनि उसले पाएको अङ्ग्रेज नागरिकता उसले श्रीमान सर निवास गरिसकेको सन्दर्भमा अब त्यस्तो नागरिक हामीले चाहिँदैन दलित नेपालको केही चिता हुँदैन, त्यस कारणले उसमाथि जनकारवाही हुन्छ सरकारले गरेन भने उसले जनकारवाही भोग्ने निश्चित छ। भनेको चाहिँ कतिले त के भनिराखेको छन् भने अब उनको पार्टीले चाहिँ यति बेला संसदबाट फिर्ता बोलाउने भन्ने सम्भावना हुँदैन। होइन म त अब तपाईँलाई भने नि त पार्टीले उनमाथि कारवाही गर्न खोजिरहेछ, सारा संसद उनको विरुद्धमा छ, सारा जनमानस उनको विरुद्धमा छ, तर ऊ एक्लै बोलिरहेको छ भने उसको पछाडि शक्ति थोरै छ भन्ने बुझ्नु पऱ्यो नि। भनेपछि भारतले उनलाई चाहिँ एउटा दूतको रूपमा भित्र त्यसरी बोल्न नभइराखेको छ हो, त्यस कारणले अब उसको चाहिँ 20 वृक्ष रोपेपछि नि बेलामा उखेल्नुपर्छ अरे कि, बिरुवा रोप्यो भने 20 को थापाइसकेपछि यो बढेपछि त हाँगा बिगा काट्न पनि सकिँदैन, यसको त फुल फुलेपछि हावामा फैलिन्छ, फल फल्यो भने पनि कसैले खायो भने मर्छ भन्ने जानेपछि त्यो 20 वृक्षलाई कहिले उखेर खानुपर्छ भने जस्तै अब सरिता गिरी जस्ता 20 वृक्षहरू नेपालको संसदमा पनि छन्, अब नेपालको तराईमा पनि छन्, अब तिनलाई पहिचान गरेर अब तिनलाई हामीले बेलैमा तिनको उपचार नगर्ने हो भने तिनीहरू चाहिँ हामी विरुद्ध खनिने र हामी त्यो तल पर्ने अवस्था उत्पन्न हुनसक्छ, त्यस कारणले हाम्रो सोभरेन्टीको रक्षाका निमित्त पनि सरितागिरी जस्ता कुतत्वहरूलाई हामीले बेलैमा निर्मूलन गर्नेतिर हाम्रो ध्यान चाहिँ जानुपर्छ। यदि सरकारले त्यो त्यो त्यतातर्फ सरकारको ध्यान गएन, उसले कारवाही गर्नेतर्फ सोचेन भने जनकारवाही निश्चित छ। अब सरकारले कति रोक्नुहुन्छ लकडाउनको कारणले पो अहिले चाहिँ मानिसहरू सडकमा आउनलाई अब त्यो लकडाउनभन्दा पनि कोरोनाको रोग सरिहाल्छ कि बा भिडमा जाँदाखेरि भन्ने एउटा ज्यानको माया लाग्ने सन्दर्भमा पो यो कुरा अहिले चाहिँ कम भएको छ त। अब नेपाललाई सिध्याउन खोज्ने तत्त्वलाई कसरी हामी ट्याक्स तिरेर हामी सरकारलाई किन पाल्ने भन्नु त हो? भनेको चाहिँ जनकारवाही भोलि अरूबाट भएन भने त्यसको नेतृत्व गर्न चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा तयार छ। मैले तपाईँभन्दा अगाडि एकजनाले इन्टरभ्यू लिनुभएको थियो, मैले भनेको छु अब यदि म पुरुष नभएर महिला थिएँ र यो ग्रेटर नेपालको अभियन्ता थिएँ भने मैले भनेको छु अहिले पनि तपाईँको अगाडि भन्छु अहिले मेरो हात चाहिँ सरितागिरीको चुटोमा हुन्थ्यो मैले भनिसकेँ। उनी त छ नि विगतमा सहमन्त्री पनि भएन, आर्थिक अनियमिततामा कारवाहीमा परेकी पनि हुन्, मन्त्री हुँदा नै भएको जस्तो लाग्छ उनको पद होइन। यति बेला कतिले के भनिराखेका छन् भने सांसद पदबाट बर्खास्त गरेर भारतीय पठाइदिने भनेका छन्, त्यति हुँदाखेरि उनी चोखिन्छ होइन? चोखिन्छन् भन्नाले एउटा त नेपाल सरकारले उनलाई जेलमा राखेर कारवाही गर्छ भने अब त्यो स्वागतका कुरा हो, होइन भने सांसद पद खारेज गर्न मात्रै हाम्रो माग होइन, सांसद पद सँगसँगै उसको नागरिकता पनि रद्द हुनु पऱ्यो, रद्द भएपछि चाहिँ अब नागरिकता नभएर नेपालमा बसेका पनि केही मान्छे होलान्, तर उसले उसको नागरिकता रद्द गरिसकेपछि अब त्यो चाहिँ अब एउटा हाई प्रोफाइलमा पुगिसकेको मान्छे होइन, यत्रो इन्डियाले चाहिँ आफ्नै चेली बनाएर नेपालको नेपाल विरुद्ध दूत बनाएर पठाएको मान्छे होइन, प्रयोग गरिरहेको मान्छे ऊ त व्यक्ति मुसलमान भनेर चाहिँ अब इन्डिया फर्किनुपर्छ। तर के भने हाम्रो माग चाहिँ सांसदबाट उसलाई निष्कासन र नागरिकता उसको रद्द हुनुपर्छ, त्यस पछाडि चाहिँ उनी जेल नबसे पनि हुने भयो भनेको चाहिँ राष्ट्रियता विरोधी आरोप चाहिँ उनलाई मुद्दा चाहिँ लाग्दैन होइन, त्यो त सरकारले उसलाई जेलमा राखेर जेलबाट मुक्त भएपछि राजीनामा के अरे उसको नागरिकता रद्द गरेर अनि उसलाई पठाउन सक्छ होइन, त्यो सरकारको कुरा हो। तर जनकारवाही हुँदाखेरि त के उसले भाग्नु पऱ्यो, अब के भने अब शारीरिक पीडा अथवा चाहिँ हुनसक्छ, अब जे पनि हुनसक्छ नि सम्भावित कुराहरू त अहिले त भनौँ अब यस्तै होला भनेर भनेको चाहिँ तपाईँहरूले पनि तयारी गरिराख्नु भएको छ, मैले भनिसकेँ म नेतृत्व गर्न तयार छु भनिसकेँ मैले
हामी यति बेला छ नि अर्को अब राष्ट्रियता सँगै जोडिएको अर्को कुरा छ एमसिसी कसरी हेर्नु छ यहाँले चाहिँ एमसिसीको बारेमा चाहिँ म एकदम छोटकरीमा बोल्छु अब धेरैले विरोध गरिसके मैले पनि सामाजिक सञ्जालमा व्यापक रूपमा विरोध गरेको छु म खालि सडकमा गएको छैन होइन अब तर मेरो पनि एउटा कुरा मैले सामाजिक सञ्जालमै भनेको छु अनि यदि एमसिसी पास भयो भने पास भयो भनेको सुन्ने बित्तिकै म चाहिँ केस खौराउँछु क्रियामाथि बराबर होइन त्यसको मेरो विरोध चाहिँ त्यो प्रकारको किन त्यसो भन्नुहोस् कसको नाममा त्यो एउटा नाम त होला नि होइन नाम त अब जसले पास गर्छ नि जसले प्रस्ताव लग्यो सरकार प्रमुख हुन्छ त्यति बेला उसको विरुद्धमा क्रिया हुनुहुन्छ क्रिया त भन्नाले म अब क्रिया बस्ने हिसाबले त अब के गरिन्छ त्यो बेला थाहा छैन तर के भने मैले त्यसको विरुद्धमा चाहिँ सार्वजनिक रूपमा अब पत्रकार ढाँचालाई पनि तिनजनालाई बोलाएर केस काट्ने क्रिया बस्ने कुरा चाहिँ निश्चित हो यो छ नि अब आन्दोलनहरू भइराखेका छन् हजुर आन्दोलनमा त कतै देखिनु भएको छैन हो देखिरहेको छैन एमसिसीको आन्दोलनमा एमसिसी मात्रै होइन म चाहिँ यो सडकमा अब उसको सीमासँग सम्बन्धित कुराहरूमा पनि अब सबै कुरा वक्तता अथवा रणनीतिक कुराहरू खोल्न पनि मिल्दैन होइन मलाई सूचना आएको एउटा यस्तो आयो सूचना कि अब यो ग्रेटर नेपालको इस्यु चाहिँ इन्डियामा पनि चर्केको अनि नेपालको संसदमा पनि कुरा उठिसकेको र यसले चाहिँ मैले जेनेभामा गएर बोलेपछि अन्तर्राष्ट्रियकरणको दिशातर्फ पनि अन्तर्राष्ट्रिय रूपमा अभियोगमा पनि आइसकेको हुनाले अब यति बेला चाहिँ अब जहाँ बसेर गर्नुपर्ने हो त्यहीँ बसेर गर्नु राम्रो किनभने अहिले मान्छेले हेर्दाखेरि चाहिँ अब सडकमा आएर भन्ने देखिन्छ तर के भने सडकमा गइसकेपछि त्यसले निरन्तरता पाउनुपर्छ भन्ने सिद्धान्त हो क्या मेरो एक दिन देखिएर मैले त्यो लोप गरेन कि सामाजिक अभियन्ताहरूले अहिले त तपाईँ देख्नुहुन्छ ग्रेटर नेपालको बारेमा म भन्दा पनि तर्क सरले बोल्ने मान्छे पनि आइसकेँ नि त होइन त्यस कारणले अब मैले चाहिँ सडकमा जाने एउटा उपयुक्त समय पर्खिरहेको छु यसमा चाहिँ अब म मेरा शुभचिन्तक मलाई सडकमा देखाउन चाहने मेरा चाहिँ साथीहरूलाई म चाहिँ विनम्रतापूर्वक माथि चाहन्छु कि म अहिले सडकमा आउन सकिनँ ग्रेटर नेपाल प्राप्तिको लागि अबको तयारी चाहिँ कस्तो छ मिल्छ किनभने मैले तपाईँलाई अघि पनि भने अब हामी रणनीतिक हिसाबले अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा अगाडि गइरहेको छौँ अब यो नेपालमा बसी बसी गएर पनि र नेपालभन्दा बाहिर गएर पनि अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ र हामीले चाहिँ अब नेपालको संसदले नि एकदम नेपालको संसद धर्मसङ्कट पर्छ क्या अहिले नेपालले इन्डियासँग टेबलमा बसेर सही गरेको 1950 सन्धि त्यो सन्धिमा सुख सन्धि रद्द हो भनेको छ अनि अहिलेको जुन हामीले एकदम उपलब्धिपूर्ण ठानेको हामीले मैले पनि ग्रेटर नेपालको अध्यक्ष भइसकेले पनि स्वागत गरेको र क्रान्तिकारी कदम र इन्डियाको लागि चुनौतीपूर्ण भनेको हुँदा हुँदै पनि अहिले सरकारले जुन नक्सा निकालेर जुन यसको चाहिँ संशोधन प्रक्रियामा छ त्यो चाहिँ निशान छापमा भएको गल्तीलाई सच्याउनुको लागि पनि अब त्यो महत्त्वपूर्ण मान्दा मान्दै पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय नजिरलाई उल्लङ्घन गरिरहेछौँ सन्धिको बखिलाफ छौँ अनि 1960 दशकमा प्रस्ताव नम्बर 514 संयुक्त राष्ट्रले पास गरेको त्यसको शीर्षक छ डिकोलोनाइजेसन उपनिवेश अब रहनु हुँदैन भन्ने अनि संयुक्त राष्ट्रको सदस्य नेपाल संयुक्त राष्ट्रको सदस्य इन्डिया अनि संयुक्त राष्ट्रले पारित गरेको प्रस्ताव नमान्ने अनि इन्डियाले चाहिँ गोवा लिन मिल्ने अनि चाइनाले चाहिँ हङकङ फिर्ता लिन सक्ने मकाउ फिर्ता लिन सक्ने अनि के अरे बेलायत फक्रान काबु लिने अनि हामीले चाहिँ सुगोल सन्धिमा गुमेको जमिन फिर्ता हुन बाँकी दार्जिलिङको मौ बढावा लिन नपाउने भन्ने त काहीँ पनि नैतिक प्रश्न नैतिक प्रश्न हो इन्डियाले 1857 1947 90 वर्षसम्म बेलायतको परिवारवाद विरुद्ध लड्यो अनि आफू इन्डिपेन्डेन्ट हुने बित्तिकै नेपालको जमिन कब्जा गरिहाल्ने यो क्वेसन टेबलमा गर्नु पऱ्यो कि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले नरेन्द्र मोदीसँग आँखामा हजुर यहाँनिर कतिपयले के भनेको छन् भने नि यो जस्तो सीमा विवादको कुरा भनेको चाहिँ त्यो सत्ता प्रमुखको विवाद होइन यहाँ चाहिँ प्राविधिक विवाद छ प्राविधिक कुरा चाहिँ सत्ताका प्रमुखहरू समक्ष न नेपालकामा पुगेको छ न भारतकामा पुगेको छ दुईवटामा चाहिँ प्राविधिकहरू सहितको 1-to-1 वार्ता हुने भने त मिल्छ भन्छ नि त अनि जुन कुराबाट समाधान हुन्छ नि त्यो कुरामा इन्डिया जानै जाँदैन तपाईँले सही कुरा गर्नु
किनभने हामीसँग इन्डियाले 1952 आएर म बसेँ अनि नेपालले चाहिँ बल्ल उसको नक्सामा चाहिँ अलिक भर्खर 2020 आएर चाहिँ बल्ल राख्यो भन्नेदेखि बाहेक अरू त प्रमाण उसँग छैन। उसको भने त्यसो भए मैले त्यो क्वेसन गरिरहेको छु, यदि इन्डियाको त्यो भाग थियो भने नि उसले 1947 किन नराखेको? कतिपटक संविधान उसको त राज्यहरू चाहिँ थप्ने भित्रै संविधान संशोधन हुन्छ, उसको चाहिँ पोलिटिकल म्यापै परिवर्तन हुन्छ होइन, त्यति बेला उसले किन राखेन र उसले पनि 2019 चाहिँ नोभेम्बर 2 मात्रै आएर किन त्यो भाग राखेको? भनेपछि उसले कि नेपालको डाडी समेटो यत्रो वर्षसम्म नेपाल चुप लाग्यो अब नक्सामा हालिदिउँ न भन्ने हिसाबले उसले राखेको होइन। अब नक्साको त्यसरी राखेपछि हाम्रो पनि व्यापक विरोध भयो, उपनिर्वाचन लक्षित विरोध रहेछ भन्ने कुरा चाहिँ उपनिर्वाचनपछि त्यो विरोध सामसुम भयो होइन। अहिले पनि त्यो सडक उद्घाटन नभएको भए त्यो सडक चलिरहन्थ्यो, हाम्रो प्रधानमन्त्रीले चाहिँ त्यो कालापानी क्षेत्रका चट्टानहरू चाहिँ बाटो बनाउन फोड्दाखेरि त्यो चट्टानका टुक्राहरू टुक्रा ढुङ्गाहरू चाहिँ काली नदीमा आएर माटो सहित आएर काली नदीको प्रवाह नै अवरुद्ध भयो भनेर पनि फर्स्ट पेजमा ठुल्ठुला पत्रिकामा चाहिँ ब्यानर ल्याउन आएको त्यो मैले थाहा पाइनँ भन्ने कुरा गर्नुहुन्छ होइन। अब त्यो हिसाबले हेर्दाखेरि त अब हाम्रो प्राइम मिनिस्टरले तपाईँले पनि सुन्नुभयो प्रधानमन्त्रीहरू उहाँका साथीहरू पूर्व प्रधानमन्त्रीहरूसँग बैठक गर्दाखेरि चाहिँ म त भारतसँग कुरा गरेर मात्रै नक्सा निकाल्छु अब सेना हटाउने काममा चाहिँ म लाग्छु भनेर भन्नुभयो, तर 2009 नक्सा निकाल्नु हो किनभने उहाँको पद राम्रो पर्न लाग्छ पार्टीको आन्तरिक सङ्घर्षका कारण अनि उहाँले चाहिँ यस्तो अस्त्र प्रयोग गर्नुभयो कि त्यो अस्त्र चाहिँ उहाँलाई पनि फाइदाजनक हो र सम्पूर्ण देश र नेपालीका लागि पनि त्यो उपलब्धिमूलक भयो क्या। नक्सा चाहिँ आएन उहाँले चाहिँ जुन उद्देश्यले उहाँको उद्देश्य चाहिँ म इन्डियासँग भिडन्त नै गर्छु म चाहिँ अब सामाजिक रूपमा राष्ट्रिय रूपमा नै म यो कुरामा लिएर अगाडि बढेँ भन्ने भएदेखि त उहाँले कार्तिक 16 इन्डियाले निकालेको नक्सा चाहिँ कार्तिकको अन्त्यमा किन ननिकालेको? कसले रोकाएको थियो उहाँलाई? किन आफै पुर्नुभयो उहाँले? अब तर पनि हेर्नुहोस् तर के भयो जे भयो नि जे भयो राम्रो भयो उहाँले आफ्नो ढिलो गरे पनि अब अहिले त सारा दिदीबहिनीहरू आधा आकाश भनिन्छ महिलालाई अब हामी कहाँ एउटा उखान छ त्यसलाई परिवर्तन गर्न सकिँदैन ढिलै होस् छोरो होस् भन्ने त अब हामीले त्यसलाई छोरो होस् नभनेर ढिलै होस् राम्रो होस् भन्नु पऱ्यो त्यस कारण ढिलो भए पनि राम्रो भयो फिर्ता आउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ छैन छैन भने त के गर्ने त्यो त सल्लाह दिनु परेको नि त सर होइन के गर्न सकिन्छ अब चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको भूमिका त्यसमा के हुन्छ होइन सरकारलाई चाहिँ झल्झल्याउनुको लागि अथवा चाहिँ सरकारको ध्यान फेरि त्यहाँ पुर्याउनुको लागि त्यो भूमि फिर्ता ल्याउनलाई के हुनसक्छ होइन मैले तपाईँले भन्नुभयो आशावादी छैन कि के भन्नुभयो होइन आशावादी त म अलिकति छु तर विश्वास छैन कारण के भने नि इन्डियाले यो जमिन चाहिँ उसले आफ्नो पोलिटिकल म्यापमा राखेदेखि सडक उद्घाटन गरेसम्म 3-4 उसले विज्ञप्ति जारी गर्यो नेपालसँग वार्ता गर्छु पनि भन्यो तर प्रत्येक पटक उसले के भनेको छ भने यो टेरिटोरी जुन हामीले नक्सामा राख्यौँ यो इन्डियाको सोभरेन टेरिटोरी जुन ठाउँमा सडक बनायौँ त्यो इन्डियाको सोभरेन टेरिटोरी अनि हामी नेपालको एक इन्च जमिन पनि हाम्रो नक्सामा राखेका छैनौँ वार्ता हुन्छ तर यो सडक त्यहाँ बनेको त्यो विषयमा वार्ता हुँदैन जुन पोलिटिकल म्यापमा हामीले हाम्रो त्यो जमिन राख्यौँ त्यसको विषयमा वार्ता भएन तर अरू भेनामाजिना सीमा समस्याको बारेमा सुस्ताको बारेमा भनौँ न उल्लेख नगरे पनि अरू सानातिना कुराहरू जुन 98% सम्पन्न भइसक्यो अब 2% मात्रै अब सीमा संरक्षण गर्न बाँकी छ भनेको सन्दर्भमा एउटा कालापानी थियो त्यसलाई उसले त अब उनी गरिसक्यो मान्दिन नै भनिसक्यो होइन। अब उसले पटक पटक जुन मुद्दा हामी स्थापित गर्न चाहन्छौँ जुन मुद्दामा हामी इन्डियासँग वार्ता गर्न चाहन्छौँ त्यो कुरा चाहिँ उसले डिनाई गरिसक्यो हामी त्यो क्षेत्र हाम्रो हो भनिसक्यो। तपाईँ हेर्नुहोस् न अब चिन र इन्डियाको बिचमा लद्दाखमा जुन सैनिक द्वन्द भयो नि त्यसमा चाहिँ इन्डिया लत्रक्क परेर वार्ताको प्रस्ताव गरेर वार्ता पनि भयो यसरी वार्ता असफल भयो अस्ट्रेलियासँग रणनीतिक वार्ता गर्यो अनि कोरोनाकै बिचमा अस्ट्रेलिया र चिनसँग वार्ता गर्न मिल्ने नेपालसँग मिल्ने उसले हामीलाई हेपेको होइन उसले चाहिँ लभ्याएको होइन त 58 लभ्याए अब अरू थप कतिलाई मिलाउन सक्छु बसिरहन्छु भन्ने उसको त्यस कारणले अब हाम्रो चाहिँ कुरा के देखियो भने अब यो 2-4 सुरक्षा परिषदको अस्थायी राष्ट्रमा इन्डियाले उम्मेदवार दिएको छ त्यसमा नेपालले 1 अगाडि नै इन्डियालाई हामी मतदान गर्छौँ भनेको रहेछ अहिले फेरि दोहोऱ्याएको छ दोहोऱ्याउँदाखेरि चाहिँ अहिले हामी कुन अवस्थामा छौँ हाम्रो जमिन कब्जा गर्ने इन्डिया अनि हामी उसलाई चाहिँ सुरक्षा परिषदमा जिताएर पठाउने हामी लाग्नुको कुरा होइन जस्तो कुनै विचार शक्ति सङ्गठनको एउटा निश्चित चाहिँ लक्ष्य उद्देश्य एउटा यो टाइमभित्र हामी तपाईँले मलाई भन्दै हुनुहुन्थ्यो नेपालले के गर्छ भनेर होइन
अब हामीले त हामी हामी सरकार होइन होइन तर के भने हेर्दा हेर्दै तपाईँले पनि सुनिसक्नु हो ग्रेटर नेपालको मुद्दा त संसदमा उठिसक्यो ग्रेटर नेपालको सिमाना उल्लेख भएको नक्सा निकाल्नु पऱ्यो भन्ने कुरा हो अहिले दुईजनाले बोल्नुभयो सर भोलि दुईजना थपेलान् भोलि अरू त्यसबाट फेरि थपेलान् अनि सरकारले नेपाल सरकारले नै अमान्य गरेको गोरिसन्धीलाई मानेर बनाएको नक्सा चाहिँ च्याप्दाखेरि हामी खुसी हुनुपर्ने कारण त केही पनि छैन किन खुसी भयो भने त्यति जमिन पनि सुगोलचन्दी पनि नमानेर इन्डियाले त्यो सुगोलचन्दी अन्तर्गत जमिन पनि कब्जा गरेको भन्दाखेरि चाहिँ नक्सा निकाल्दा हामी खुसी भयो अब चाहिँ ठुलो काम भयो भनेर चाहिँ अब खर्च बढाइ गर्नुपर्ने कुरा यसमा केही पनि छैन होइन तर जमिन भनेको एक इन्च पनि सरकारले लानु नपाओस् त्यसमा तर हाम्रो झन्डै झन्डै 470 किलोमिटरको कुरा छ अझ सरकारले कति हो क्षेत्रफल नेपालको भन्ने सकेका छैन अहिलेसम्म हेर्नुहोस् त्यसलाई तत्काल प्राथमिकहरू राखेर ल नेपालको क्षेत्रफल यति बढ्यो भनेर प्रशासनको प्रकारले पनि ठुलो भएको छ क्या अझै पनि सरकार तलकेलमा छ किन क्षेत्रफल घटना गर्दैन हामीलाई पनि के भनेको थियो भने 147,181 वर्ग किलोमिटरबाट 392 स्क्वायर किलोमिटर जमिन हाम्रो घटिरहेको छ इन्डियाको कब्जामा त भनेको थियो हामी त्यही समा थियौँ तर पछि त के कुरा आयो भने त्योभन्दा पनि बढी क्षेत्रफल पनि देखियो त्यो थप्दाखेरि भनेपछि त अब सरकारले त्यो क्षेत्रफल चाहिँ अहिलेसम्म निश्चित नगर्नु अब त्यो पनि अब त्यसलाई सरकारले चाहिँ घोषणा गर्दाखेरि चाहिँ इन्डियासँग थप द्वन्द बचिन्छ भन्ने डरले गरेको हो कि भनेदेखि अब नक्सा अनुसारको क्षेत्रफल त हामीले भनिदिनु पऱ्यो नि तपाईँले जग्गा किन्नुभयो ऊ त्यहाँदेखि त्यहाँसम्म भनेर भन्नुभयो भन्न चाहिँ तर तपाईँको क्षेत्रफल कति भनेर भन्दाखेरि चाहिँ खै कति थाहा भएन भन्नुभयो भने अब तपाईँसँग कागज त छ नि त अनि अब सरकारले किन अब क्षेत्रफल भन्न सक्दैन हामीलाई चाहिँ हाम्रो माग त्यो पनि हो तर तपाईँले भन्नुभयो ग्रेटर नेपालको लागि के हुन्छ त भन्दाखेरि हामी अब चाहिँ अन्तर्राष्ट्रिय अदालतले थाहा पाउने गरी इन्डियाले नेपालको कति जमिन बेचेको रहेछ र नेपालको संसद चाहिँ आफ्नो न्यायसङ्गत माग उठाउनेहरू विरुद्ध पनि लाग्दो रहेछ देशै विरुद्ध लाग्दो रहेछ भन्ने कुरा पनि स्थापित हुने गरी हामी एउटा शान्तिपूर्ण तर चाहिँ हृदयस्पर्शी र मर्मस्पर्शी ढङ्गले अगाडि बढ्ने योजनामा छ तपाईँले भन्नुभयो नि जस्तो यो लिपु लेक लिपिया तथा कालापानीको अहिलेको यसलाई समेटेर जुन नक्सा भयो यसमा आशा छ विश्वास छैन त्यही भनिराख्नु भएको छ भने सिङ्गो ग्रेटर नेपाल कति वर्षमा प्राप्त गर्न सकिन्छ कसरी प्राप्त गर्न सकिएला त नि त्यही नक्सा भएकै चिज प्राप्त गर्न चाहिँ विश्वास छैन भनेपछि इन्डियाले अहिले गलत नक्सा निकालेर सुगोरसन्धि पछाडिको नक्साका आधारमा उनीहरूले के भने यो लिपु लेकबाट आएको खोलालाई अब काली नदी मानेर चाहिँ अनि हाम्रो जमिन चाहिँ उनीहरूले कब्जा गरेको उनीहरूले एउटा विवाद सिर्जना गरे कि काली नदीको मल चाहिँ कहाँ हो भन्दा हामी भन्छौँ लिपियाजुरा उसले भन्छ नि बुलेकबाट आएको चाहिँ हामी काली नदी मान्छौँ भनेर भने त्यसरी उसले चाहिँ एउटा कृत्रिम विवाद खडा गर्यो होइन त्यो चाहिँ एउटा सानो विवाद हो यद्यपि हाम्रो निमित्त त्यति जमिन पनि ठुलो कुरा हो होइन यसलाई हामी ठुलै खानेर आन्दोलन गऱ्यौँ यो पाउँदाखेरि हामी खुसी भयौँ तर के भने ग्रेटर नेपालको मुद्दा भनेको चाहिँ इन्डियाले आफैले सही गरेर यो नेपालको जमिन हो भनिसकेका थिए खालि कुरा के भने इन्डियाले तिमीहरूको भनिसकेपछि नेपालले लिन सकेन सर्वोच्च अदालतले तपाईँको एउटा मुद्दा थियो जमिनको जित्नु हो जमिन तपाईँको चाहिँ भयो भनेर कागजमा भयो तर फिल्डमा अर्को एक मान्छे छ तपाईँ चाहिँ फिल्डमा गएर लिनै सक्नुहुन्छ डराउनुहुन्छ अब म गएर नि कुटपिट गर्न हो कि अब खाइराख्नुहोस् भनेर जस्तै अथवा चाहिँ यहाँ चाहिँ त्यो देशको कुरा भएको हुनाले अब त्यो मुद्दा लिएर जाँदाखेरि चाहिँ हेर्नुहोस् यहाँ त नेपालमा यस्ता पनि मान्छेहरू छन् प्रभावशाली संसदमा पुगेकाहरू सरकारमा बसेकाहरू उसको छोरो जन्मिँदाखेरि नराम्रो पनि उतैको पैसाले हुन्छ पास्ने पनि उतैको पैसाले हुन्छ वर्तमानमा उतैको पैसाले हुन्छ विवाहको पार्टी उतैको पैसाले हुन्छ चुनाव उतैको पैसाले जित्छ अनि उसले ग्रेटर नेपालको कुरा उठाउँछ जसले उठाए तिनलाई म स्यालुट गर्छु अनि अब तर के भने त्यस्ता राष्ट्रघातीहरूको दिन त नेपालको संसदमा पनि सकिदिएछ नि त अब यो दुईजनाले उठाउनु भएको छ अब रेणुका गुरुङ र गङ्गा चौधरीले अब भोलि त्यो सङ्ख्या बढ्न सक्छ बढ्दै जाला म विश्वास गर्छु किनभने संसदमा उठेको आवाजको सम्बोधन अनि सभामुखले गर्नु पर्दैन अनि सरकारले आएर चाहिँ यो विषयमा
माननीय सांसद दण्डीय कुरा उठाउनुको यो कुरा यस्तो भन्नु पर्दैन। अनि एक कानले सुन्ने अर्को कानले उठाउने गरौँ त उत्तरदायी संस्थामा बसेको मान्छेले उत्तरदायी निकायमा बसेको मान्छेले त सुनाउँदैन। भोलि त आएर भन्नु पऱ्यो म मेरो माग आज तपाईँ मार्फत के छ भने नेपालको संसदमा अब मलाई एकपल्ट सम्बोधन गर्ने अवसर दिनु पऱ्यो। म साम्रो धर्म सम्बोधन गरेर एउटा नेपाल के हो, सुगोल जन्तीको भविष्य के हो, हामीसँग प्रमाण के छन् भन्ने कुरा म प्रश्न गर्न यो तपाईँको चाहिँ टेलिभिजन मार्फत म चाहिँ सरकारलाई आह्वान गर्छु। यो कुरा नै हामीले फेरि ती संसदीय पार्टीहरूलाई भन्यो भने त जनमत लिएर चाहिँ संसद बनेर आउनुहोस् भन्ला नि तपाईँलाई। होइन विचार पो राख्नु खोजेको त उहाँहरूले यो विचार सुन्दैन भनेर हुन त मैले उहाँलाई एउटा शब्द पुरा गरेको छु, मैले त्यसलाई माथि मागेको छैन। यदि नेपालको संसद नपुंसकहरूको जमघट होइन भने नैतिक प्रश्न उठाएपछि त्यसको जवाब दिनु पऱ्यो भनेको छु मैले। सुगर जन्तीको कुरा गरेको थिएँ रुसुक्क भागिहाल्ने कुनै काम नजाने के भारतले सेना पठाइहाल्छ त्यो भारत हेर्नुहोस् है तपाईँ राम्रोसँग चाहिँ मेरो कुरा सुन्दिनुहोस्। त्यो भारत जसले आफ्नो देश आफ्ना नागरिकहरूबाट भएको सेनाले बचाउन नसकेपछि हाम्रा गोर्खा दाजुभाइलाई लगेर कारगिलमा भिडायो, काश्मीरमा जति मात्रै पनि एकजना मान्छे मारियो नेपाली मुलुकको तर उता मणिपुरमा बसेको नेपालमै घर भएकाहरूको सङ्ख्या पनि उनीहरू 42-43 लाख 32 लाख के अरे हजार भन्छन् कहिले, तर हाम्रो जानकारीमा करिब 72 हजार रुपियाँ गोर्खा सेना अहिले पनि इन्डियाको चाहिँ सेनामा कार्यरत छ। र उनीहरू भएन भने ल एकपल्ट चाहिँ गोर्खा सेना अब चाहिँ हामीले गाडीको फर्कायौँ भनेर अन्तर्राष्ट्रिय जनतालाई भन्नुहोस् त 24 घन्टाभित्र पाकिस्तानी सेना दिल्ली पुग्छ कि पुग्दैन अनि थाहा पाउँछ मोदीले चाहिँ नेपालको शक्ति के रहेछ भनेर। अर्को मेरो सबै एउटा जान्छु मोदीले हाम्रो नेपालको गोर्खा जुन दबाङहरू त्यहाँ भारतीय गोर्खा सेना भनिन्छ हामी नेपाली हौँ हामी तर चाहिँ ब्रिटिसहरूले ब्रिटिस गोर्खा भन्छन् सियुआरकेएचए भन्छन् भारतीयहरूले अब गोर्खा नै रहेछन् होइन। अनि यी नेपाली दाजुभाइले दागिरी पाएको यिनलाई हाम्रो सेनामा देऊ न भनेर दागिरी दिएको के उसलाई आवश्यक भएर अपरिहार्य नभई नभए नहुने भएर गरेको उसले त नभई नहुने भएर गरेको उसको देशको अखण्डता बचाउनको निमित्त गरेको। अनि हामी चाहिँ हेर्नुहोस् त हाम्रो शक्ति हामीसँग दुइटा शक्ति छन् क्या अहिले नेपालसँग भारतसँग इन्डियासँग कुरा गर्दा एउटा गोर्खा सेना अर्को जलस्रोत। हाम्रो पानी भएन भने 10 अब 50 वर्षपछि इन्डिया नागरिकहरूको घाँटीमा घाँटी भित्दैन। त्यति पवित्र पानी हामीसँग त्यो पानी हिमालबाट फटाउँदै तराई हुँदै इन्डिया पुग्छ। हामीले उसलाई बचाएका छौँ उसलाई जीवन दिएका छौँ उसलाई सिँचाइको अवसर प्रदान गरेका छौँ हामीले उसको राष्ट्रिय अखण्डता बचाएका छौँ हाम्रो मान्छेले रगत बगाएका छौँ उन तिर्को लास उसले चाहिँ नेपालमा लिँदैन उसको सानो छोरा उसको उसको मा के अरे मामा माइजू काका काकी उसले चाहिँ आफ्नो आफन्तको अन्तिम अनुहार हेरौँ भन्दाखेरि त्यो अनुहार हेर्नु भने त उसको लास पनि नेपालमा पठाउँदैन उनी जलाइन्छ। यस्तो अमानवीय कार्य हुँदाखेरि नेपालले सहिरहेका छन् होइन। त्यस कारणले हामीले चाहिँ शक्तिको प्रयोग गर्नु पऱ्यो के या त कस्तो भने कस्तुरी मृगको चाहिँ त्यो कस्तुरीको बिना चाहिँ उसकै दायित्वमा हुन्छ त्यसबाट बास्ना आउँछ अनि त्यो बास्ना चाहिँ उसको कस्तुरीको पनि नाकमा पर्छ त्यो मृगको पनि अनि त्यो खोज्दै हिँड्छ अरे क्या त्यो बास्ना कहाँ छ भन्ने अनि त्यो बास्ना थापेको हुन्छ ब्याजाले अनि त्यही परेर अनि ब्याजाले काटेर मासु खान्छ। अनि यस्तै हाम्रो शक्ति चाहिँ हामी पहिचान नगर्ने अनि हामी निरन्तर इतिहासमा पेलिरहने तल परिरहने यो त न्यायिक कुरा भएन नि त। सरकारले आफ्नो सत्य देखाउनु पऱ्यो नि त अभिमानपूर्वक यो कुरालाई अगाडि बढाउनु पऱ्यो नि त हामी त्यो चाहन्छौँ नि सरकारबाट। राष्ट्रियताकै सवालमा आफ्नै जमिन ल्याउनुपर्छ भनेर अब आफ्नै सरकारको विरुद्धमा अथवा चाहिँ छिमेकीको विरुद्धमा कति वर्ष लडिरहनु पर्ने हो के लाग्छ तपाईँलाई? होइन यो त अब म चाहिँ मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म टाउको मात्र भएर हिँडेको मान्छे हुँ मलाई कुनै किसिमको प्रलोभन कुनै डर कुनै चाहिँ अब माया अथवा चाहिँ यति हुन पाए यस्तो हुन्थ्यो यदि कुनै किसिमको चाहिँ मलाई पहिले सुरु सुरुमा भेट नेपाल भन्ने त पागल मान्छे हो यो त इन्डियासँग जोडेको छ एक्लै अब कुनैले ठोको भने कुनै खोसिन्छ टाउकोले ठोको भने ठोको उठ्छ रगत बग्छ यस्तो काम गर्ने मान्छे यो पनि मान्छे हो साथीहरूलाई कसैलाई त्यसलाई उसको आफन्तले गर्नलाई चाहिँ ल भट नेपाल जस्तो मान्छे हिँड्ने त त्यो त पागल हो त्यो माया लागेको त पनि डुब्छ भन्दै कि उसले बर्स नहुन्छ अहिले तिनै मान्छे तपाईँले उठाएको कुरा त सही रहेछ इन्डियाले साइडमा राख्ने विषय त यही रहेछ भन्छ होइन। त्यस कारणले तपाईँसँग डिटर्मिनेसन छ तपाईँसँग सङ्कल्प छ तपाईँसँग त्याग र तपस्या छ भनेदेखि त्यो
माथिबाट झरेको तारीको थोपाले पनि ढुङ्गाको ढुङ्गा ख्याउँछ कि कसलाई थाहा थियो आज चाहिँ केटा नेपालको कुरा संसदमा उठ्छ अब कसरी सोचेको थियो होला उठ्यो त बिच विचार हो विचारको नियन्त्रण कसैले गर्न सक्दैन यो उठ्यो किनभने यहाँ मात्रै होइन इन्डियामा पनि धेरै भिडियोहरू बनेको तपाईँले देख्नुभएको होला अब नेपालको केटा नेपालको कुरा उठ्यो अब सबभन्दा ठुलो शत्रु चाहिँ इन्डियाको नेपाल नै हुन्छ पाकिस्तान र चिनले जति जमिन मागेको छ त्योभन्दा पनि कता कता धेरै जमिनी नेपालले मागिसक्यो भन्ने कुरा अहिले चाहिँ इन्डियन अब अनलाइन टेलिभिजनहरूमा पनि यो कुरा आइसक्यो अनि अब बौद्धिकहरूले पनि इन्डियाको बौद्धिकहरूले पनि यो त सही मुद्दा उठेको छ अब नेपालसँग भारतले कसरी चाहिँ डिल गर्छ भन्ने कुरा पनि आइरहेछ तर के भने हामी चाहिँ हाम्रो शक्तिलाई नै अब कमजोरी खानेर अब हतियारलाई टुकाएर हामी हिँडिरहेछौँ कि तपाईँसँग व्यस्त छ अर्कोसँग पनि व्यस्त हुन्छ घडा परो उसले हानेको तपाईँ निकाल्दै निकाल्नु निकाले पनि हात थत्थर कमाउनुहुन्छ भने उसले त हान्छ अनि हामी आफ्नो हतियार चलाउन नजानेर अथवा नचलाएर उसलाई मारिदिनु गर्ने बित्त हामी चाहिँ तयारी भएर बसिरहेछौँ कि भने जस्तै अब हामीसँग सारा शक्ति छ सारा सामग्री छ सारा प्रमाण छ अनि कहिलेकाहीँ सुनिन्छ कि अब सारा प्रमाण जुटाएर भारतसँग कुरा गर्नुहुन्छ प्रमाण त बाबा 60 वर्ष सुगर साथी भइदिएको त हामीसँग प्रमाणै प्रमाण छ केही खोज्दै जानु पर्दैन अनि जति बेला पनि कुरा सुन्छु म प्रमाण जुटाएर जाउँ प्रमाण जुटाएर जाउँ भन्छ प्रमाण चाहिँ कहाँ छ भन्दा छताछुलो छ जहाँ पनि छ तर त्यसलाई चाहिँ अब त्यसलाई प्रमाण नमानेको हो कि मेन कुरा के हो भने हेर्नुहोस् हामीसँग साहस छैन कि लडाइँ हतियारले मात्रै होइन पहिले साहसले लडिन्छ हतियार त छ तर तपाईँ चलाउनु जान्नु भएन चलाउँदा चलाउनु तपाईँ हात काम्यो भने त्यो हतियारले त काम गर्दैन नि मिसफायर हुन्छ टार्गेटमा लाग्दैन कहिलेकाहीँ हामी सुन्ने गर्छौँ यो राष्ट्रियताको कुरा गर्दै गर्दाखेरि चाहिँ फणेन्द्र नेपाललाई थ्रेट आउँछ कहिले चाहिँ अब प्रलोभनका कुराहरू पनि आउँछन् भन्ने पनि सुन्छौँ यो के हो भन्न अब यो धेरैजनासँग मैले कुरा गरिसकेँ भन्दाखेरि चाहिँ अब आफ्नो प्रशंसाको लागि भने जस्तो हुन्छ अनि फेरि तपाईँले सोधिसकेपछि अरूलाई चाहिँ भन्ने तपाईँलाई पनि तपाईँ चाहिँ नभन्ने भन्ने कुरा पनि हुँदैन अब अलिक अगाडि सुरु सुरु भयो भनौँ म तपाईँलाई एउटा सानो प्रसङ्ग पनि जोड्न चाहन्छु 54-55 सालतिर म कान्तिपुरमा काम गर्थेँ कान्तिपुर पर्थेँ काम मैले 1.5-2 वर्ष काम गरेँ त्यहाँ चाहिँ युवराज गौतम भन्ने साथी चाहिँ कोसेली हेर्नुहुन्थ्यो म चाहिँ ओपेड अथवा चाहिँ त्यो विचारको ओपिनियन पेज भन्छ नि त्यो सम्पादकीय पृष्ठ अब त्यो पेज म हेर्थेँ अनि मैले चाहिँ मसँग यस्तो सामग्री छ युवराज छाप्न सकिन्छ भनेको अहिले राम्रै कुरा तपाईँसँग भएपछि मिलिहाल्छ नि भनेर हामी थाप्दै गयौँ थाप्दा थाप्दै 57 वटा आर्टिकल भएछन् यो केटा नेपालसँग सम्बन्धित होइन अनि 57 वटा आर्टिकल छापिसकेपछि त्यसको प्रभाव चाहिँ अब व्यापक रूपमा बढ्दै गयो अनि त्यो सन्दर्भमा मलाई चाहिँ मान्छेहरूले अब त्यति बेलादेखि चाहिँ अब कसैले मलाई सुभाषचिन्तकले भाइ तपाईँ कृपा गर्नु मात्रै हेर्नुहोस् है ठुलो कम नहेर्नु तपाईँको विचारबाट इन्डियनहरूलाई आघात पुगिसकेको छ किनभने ठुलो पत्रिकाबाट यो कुरा आयो भन्ने अनि कसैले चाहिँ अब तागोजले ठोक्ने पहरामा गएर कुइनाले हान्ने यस्तो गर्ने भनेर उपेक्षाको भाषा पनि प्रयोग गर्थे अनि अब त्यस्तो हुँदा हुँदै पनि अब म अगाडि बढ्दै गएँ अनि मलाई चाहिँ अब राकेशको बारेमा धेरै ठुलो रकमको अफर हो किनभने त्यो एउटा नेपालीका लागि त्यति बेला 10 करोड आइसी चाहिँ अफर गर्नु भनेको अहिले म त भनौँ न त्यो पैसाले अब धेरै यहाँ त पैसाले ठुलो हुन्छ नि मान्छे त्यसरी पनि म ठुलो हुन सक्थेँ होला तर मलाई के लाग्यो भने 10 करोड मलाई दिनु भनेको त म त गुड फाइट पो गरिरहेको छु न त भने अब एउटा व्यक्तिबाट नेपाललाई 10 करोड दिनु भनेको त ठुलै कुरा हो नि त भने आजभन्दा 15 वर्ष अगाडि अनि मलाई चाहिँ अब बाटोमा भेटेर गुड स्पिड गर्न खोज्ने नाङ्गा जङ्गल पार्ने एकपटक चाहिँ 15-20 हजार रुपियाँ लुटेर पनि लगेँ अनि त्यसै गरी चाहिँ रत्नबारको पुलबाट एकपल्ट मलाई चाहिँ पानी परिरहेको थियो पुष महिना थियो तपाईँ चाहिँ रानी पोखरीमा फाल्दै कि सडकमा झार्दै भनेर चाहिँ झन्नै त्यो पराठहरू लगाएको थियो झन्डै एकजना मान्छे चाहिँ उल्पाट उल्पाट लगाएको के हो भन्दै आइपुगेर म त्यहाँ बस्थेँ होइन अब मेरो श्रीमतीलाई चाहिँ थ्रेड गर्ने मेरो श्रीमानलाई म हामीसँग पुऱ्याइदिन्छौँ त्यसलाई सम्झा भन्ने यस्ता कुराहरू पहिले भयो तर के भने त्यो थ्रेडबाट पनि म डराइनँ र प्रलोभनबाट पनि म चाहिँ मुक्त भएको देखेँ भएन हुन् मलाई पैसाको मतलब भएन त्यस कारणले अब ती कुराहरूबाट मुक्त हुँदै म यहाँसम्म आइपुगेको हुँ किनभने अब मलाई न कुनै प्रलोभन नै सुन्छ न डर लाग्छ मलाई होइन अब मृत्यु त हामी सँगसँगै बोकेर हिँडेका छौँ कि
यो एउटा इस्यु उठाइसके पछाडि कतिपय यस्ता सङ्घ सङ्गठनहरू पछि पार्टीमा गरिरहनु हुन्छ, जनताको मत लिनलाई भनेर जान्छन्, फेरि त्यही पुरानै चलन चाहिँ त्यहाँ दोहोऱ्याउँछन्। यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा पनि पार्टी बन्छपछि निश्चित मैले घटना गरिसकेका छु, हामी पनि पार्टी बनेरै जाने हो। र तपाईँले भने जस्तै यदि ग्रेटर नेपाल पार्टी बनेर चाहिँ यस्ता तपाईँले भने जस्तै कुराहरू दोहोऱ्याउने गल्ती गरियो भने अब मैले भनेको छु मेरो टाउको काटेर बाँसमा राखेर भेटाइदिनु भनेको छु मैले। त्यस कारणले अब पहिलो कुरो त नेपाली जनताको चाहिँ अब त्यो विश्वास हामीले पाउनु पऱ्यो। नेपालको पार्टी नेपालको राजनीति कस्तो हो भने आफ्नो नेताले थुप्रै गल्ती गरे पनि त्यो पार्टीको केडाले ठिक छ भनिरहन्छ। त्यस कारणले अब जनताले चाहिँ नेताले गल्ती गर्यो भने अब क्याम्प चेन्ज गर्ने नैतिक प्रश्न उठाएर क्याम्प चेन्ज गर्ने कुरा आउनु पऱ्यो कि। महाभारतको युद्धमा तपाईँ युद्ध हुनुभन्दा हुनै लागेको छ नि, यतापट्टि युधिष्ठिरले के भन्छ भने यो धर्मयुद्ध हो, मेरो पक्षमा लडिरहेकाहरूलाई चाहिँ यहाँ बसेर लड्नुभन्दा चाहिँ दुर्योधनकोतिर गएर लड्नु ठिक छ भन्ने लाग्छ भने तिमी जाऊ। त्यसै गरी दुर्योधनको चाहिँ पक्षबाट लडिरहेको लड्न भन्नु तयार भएकाहरू पनि कोही धार्मिक युद्ध हो, त्यही कारण म युधिष्ठिरतिर लड्छु भन्ने लाग्छ भने मतिर पनि आउन सक्छु भनेपछि दुर्योधनको क्याम्पबाट मैले नाम बिर्सेँ, उसको भाइ एकजनाले ठ्याक्कै युधिष्ठिरको क्याम्पमा आउँछ क्या भने जस्तै अब नेपाली जनताले नैतिकताको आधारमा यत्रो सङ्घर्ष गरेर आए तापनि दलहरूले के गरे भन्ने कुरा देखिसकेको छ। त्यस कारणले अब ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जुन निकट भविष्यमा पार्टी बन्दैछ त्यसलाई अब एकपटक हेरौँ भनेर भन्नु पऱ्यो, मैले त भनिसकेँ। त्यसरी हामीले त्यो अवसर पायौँ भने र त्यसको गल्ती गऱ्यौँ भने मेरो टाउको काटेर उसमा यो खुला मञ्चमा झन्ड्याउनु माथि देखिने गरी अपराधीहरूको दफा यस्तै हुन्छ भनेर त्यस कारण युद्ध म तयार छु भन्दा मैले घटनाले पटक पटक गरिसकेको छु। जस्तो छ नि अब ग्रेटर नेपाल फिर्ताकै यहाँको चाहिँ एउटा मुख्य अभियान त त्यो हो, अब राजनीतिक गति एउटा भइहाल्यो होइन। के लाग्छ अहिलेका यो अहिले जुन सरकार छ दल छन् यी दलहरूको नेतृत्वमा चाहिँ यो वार्ता हुनसक्छ, फिर्ता ल्याउन सक्छन् या चाहिँ आफै आफ्नो पार्टी चाहिँ भोलि शक्तिशाली बनेपछि मात्र हुन्छ भन्ने के लाग्छ? एउटा कुरो त हामी आशा गरौँ, स्थिति हेर्नु छ यस्तो आएको अहिले। अब मलाई के लाग्छ भने जुन ढङ्गले ग्रेटर नेपालको विचारको र आवाजको विस्तार भइरहेको छ नि, अब आगामी चुनावमा हरेक पार्टी हामीले चाहिँ चुनाव जित्यो भने ग्रेटर नेपालको सेवा कायम गर्छौँ भनेर घोषणा पत्र लेख्नुपर्ने अवस्थामा पुग्छन् जस्तो मलाई लाग्छ कि। अब होइन एउटा कुरा, अर्को कुरा चाहिँ अब यी देशद्रोही देशघाती अब नेपालको नाम लिएर नेपाली नाम राखेको राखेर पार्टी खोलेर अनि नेपालकै विरुद्धमा अथवा चाहिँ इन्डियाको इन्ट्रेस्टमा काम गर्नेहरूका विरुद्धमा अब हामी उठ्नुपर्छ भन्ने हिसाबले हामी पनि भोलि जान सक्छौँ। त म तपाईँलाई मैले अघि भनिसकेँ, नेपालको जनता चाहिँ दिमागमा रुख चिन्ह छ, दिमागमा सूर्य चिन्ह छ, दिमागमा हलो छ, दिमागमा गाई छ, होइन। अनि त्यसबाट निस्केर जम गर्नु पऱ्यो कि, अब भोलि चाहिँ त्यति बेला कसले अब केटा नेपालको कुरा सबै पार्टीले उठाएन भने पनि अनि को चाहिँ बढी विश्वसनीय भन्ने कुरातिर पनि जाला नि त। अनि त्यति बेला चाहिँ उहाँहरूले पनि गर्न सक्नुहुन्छ, म चाहिँ अब उहाँहरू त गर्नै सक्नुहुन्न भन्नेतिर म दोषारोपण गर्दिनँ कि, सचिन पाइन्थ्यो नि त बाल्मिकी चाहिँ रत्नाकर डाबुबाट बाल्मिकी भनेको नि त, त्यही कारण हरेक पार्टीलाई बाल्मिकी भन्ने त अवसर छ नि त। अहिलेको अवस्था जुन खालको अब राजनीतिक उनीहरूको गतिविधि त तपाईँले एकदम मूल्याङ्कन गर्नुभएको होला अहिलेसम्म, र भारतसँगको सम्बन्ध पनि मूल्याङ्कन गर्नुभएको होला, सरकार सञ्चालनका अनुभवहरू पनि त्यो थाहा छँदैछन् हामीलाई, यो सबै हेर्दाखेरि भारतले यति बेला चाहिँ वार्ता गरौँ महाकाली सन्धिको कुरालाई यसलाई टुङ्गाउँ अथवा ग्रेटर नेपाल अथवा यही लिम्पिया धुरा कालापानीका कुराहरू पत्याउन सक्ने शक्ति कसलाई देख्नुहुन्छ? होइन अहिले त कि त भने सरकारले इन्डियासँग वार्ता गर्नु भने त प्रधानप्रतिनिधि त्यो प्रतिपक्षी दलको पनि हुनसक्छ यदि प्रधानमन्त्री चाह्यो भने, ल तपाईँको सहयोग मैले लिएँ तपाईँ जानुहोस् वार्ता गर्ने सबै अधिकार तपाईँले दिएको छ भन्ने कुरा पनि आउँछ, या त ग्रेटर नेपालकै अध्यक्षलाई जिम्मा दिउँ भन्ने पनि कुरा हुन्छ। त्यो सम्भावना चाहिँ लगभग जिरो अहिलेको सरकारबाट, किनभने अब मैले यसै गरी तपाईँले सोध्नुभएको थियो, मैले एकपल्ट डेलिभरीलाई भनेको थिएँ म जेनेभामा बोलेर आएँ, 60,000 वर्ग किलोमिटर जमिन इन्डियाले हाम्रो कब्जामा राखेको छ, त्यो उपनिवेशमा छ,
उपनिवेशमा नेपाली कार्यताका जनताले मानवाधिकारको उपयोग गर्न सक्दैन, त्यसलाई मानवाधिकारको उपयोग गर्न दिने अवस्थामा प्रयोग हो भने उपनिवेशबाट मुक्त हुनु पऱ्यो र नेपाल त्यो जमिन नेपालमा आउनु पऱ्यो, अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्नु पऱ्यो भनेर मैले बोलेँ होइन। म फर्किएँ भएछ भने मलाई यहाँ त एयरपोर्टमै समात्नु पर्थ्यो, कसको अधिकारले बोल्नु गइस्, यो राष्ट्रिय मुद्दामा त्यो तल बोल्ने अधिकार कसले त्यो भन्नु पर्थ्यो, त्यो नगरेपछि मलाई बोलाएन नि त प्रेमजी धन्यवाद छ भनेर चाहिँ असल गर्दाखेरि गरी राष्ट्रमन्त्रीले मलाई धारणा गर्नु पऱ्यो होइन। मलाई त कमसे कम ए परराष्ट्र मन्त्रीले सार्वजनिक रूपमा बोलाउनु सक्यो भने एउटा चाहिँ सिम्प्याथी त मसँग रहेछ, म पत्रकार छ भन्ने कुरा आउँछ भने जस्तै नि। त्यस कारणले अब मैले त भनेको छु एकपल्ट तपाईँले भनेकै कुरा मैले चाहिँ सामाजिक सञ्जालमा राखेँ, ल मलाई पठाउ, म चाहिँ इन्डियासँग वार्ता गर्न तयार छु, किनभने मलाई चाहिँ घमण्डी भन्नुहुन्न भने पनि भन्नुहोस्, अहिले मलाई इन्डियाका साथीभाइहरूले पनि घमण्डी भन्नुहुन्न भने पनि अब कहिलेकाहीँ अब त्यस्तो गर्नुपर्ने आवश्यकता पनि हुँदो रहेछ। म के भन्छु भने अरू त केही पनि होइन, तर मलाई बाख्राको प्रतिनिधिमण्डलमा एक सदस्य राख्यो भने नि त्यो इन्डियाको मोरल डाउन भइहाल्छ कि, किनभने मैले के भनेको छु भने यो गेट अफ नेपालको मुद्दा र सुवर्ण सन्धिको जुन आधारमा लिम्पा धुराको विषयमा चाहिँ इन्डियासँग प्रमाण हामीले कब्जा गरेर राखेका छौँ, ब्रिटिसहरूले जे जहाँ शासन गरे त्यो हामीले गर्दै आएका छौँ भनेदेखि बाहेक एउटा प्रमाण पेस गरेर म पेट्रोल झर्केर सार्वजनिक ठाउँमा कब्जा गर्छु भनेको छु पटक पटक, त्यो कुरा इन्डियन थापामा पनि आइसकेका छ, तर्क उनीहरूले यो कारणले हाम्रो भन्दा चाहिँ कुनै पनि कारण प्रस्तुत गर्न सक्दैनन्। त्यस कारणले अब नेपालले आफ्नो शक्ति अभिवृद्धि गर्ने हो भने त्यो त्यसका विरुद्ध म आफ्नो योगदान गर्नु तयार छु, तर सरकार चाहँदैन भने मैले त के गर्ने। तपाईँको समयको लागि धन्यवाद, अब धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो, अन्तरङ्ग कुराहरू समयमा हामी जान सक्यौँ, र मलाई यहाँ त के लाग्यो भने तपाईँसँग कुरा गरिसकेपछि अब नेपाली जनताले जुन विषयमा जान्न खोज्नुभएको हो त्यो विषयको निकट हामी पुग्यौँ। अब यो तपाईँको यो अन्तर्वार्ताको कौशलका निमित्त तपाईँप्रति व्यक्तिगत रूपमा आभारी छु र टेलिभिजन परिवारप्रति पनि आभारी छु, धन्यवाद, नमस्कार।